यदि अमेरिकाले एमसिसीको लोप हामी भनिरहेका छौँ, यो एमसिसी प्रोजेक्ट विकास होइन, नेपालको स्वाधीनताको विनाश हो यो, नेपाली सार्वभौमिकताको विनाश हो यो, नेपाली जनतामाथिको अधिनायकत्व हो यो। त्यसैले हामीले अस्वीकार गरेका छौँ। सहयोग हुन्थ्यो भने हामी हात बढाएर लिन तयार थियौँ, तर यो विनाश हो, यो नेपालको सम्मान हो, नेपालको स्वाधीनतामाथिको हस्तक्षेप हो, यो साम्राज्यवादीहरूको अतिक्रमण हो। त्यस कारण हामीले अस्वीकार गरेका छौँ र एमसिसीलाई हामीले सदाको लागि अस्वीकार गर्ने गरेका छौँ। यो कुरा राम्रोसँग बुझ्नुपर्छ आदरणीय जनसमुदायहरू। यदि अमेरिकाले सरकारको बलमा सरकारलाई अलिकति उचालेको भरमा अगाडि बढ्छु भन्ने दुस्साहस गर्यो भने, म यहीँबाट अपिल गर्न चाहन्छु नुवाकोटका जनतालाई, तिम्रो जमिन कौडीको भावमा किनेर तिम्रै ठाउँमा तिमीलाई दास बनाउने गरी आएको नुवाकोट रातामाटीका जनताहरू, राम्रोसँग एक राख, त्यो जमिन तिम्रो हो, त्यो हाम्रो हो जमिन, एमसिसीको होइन। त्यो हुन सक्दैन। अमेरिकाले सैन्य प्यारे खडा गर्ने उद्देश्यले किनेका हजारौँ बिघा जमिनहरू अमेरिकाको हुन सक्दैनन्, एमसिसीको हुन सक्दैन। त्यसमा नेपाली जनताको स्वामित्व हुन्छ। हामी सुकुम्बासी बस्ती बसाल्न चाहन्छौँ त्यहाँ, नेपालमा खेर नपाए जनतालाई हामी बसाल्न चाहन्छौँ त्यहाँ, नेपालमा हेपिएका श्रमिक जनता जसको पहाडमा बस्ने ठाउँ छैन, बाढी पीडितहरू जनताहरू जसको झुपडी छैन, अहिले ओत लाग्ने ठाउँ छैन, पाल्पाको साथ 700-750 रोपनी जमिनमा अमेरिकी एमसिसी होइन, श्रमिक जनता, सुकुम्बासी जनता, नेपालका मेहनतको जनताको बस्ती बस्नुपर्छ, हाम्रो त्यो चाहना छ। पालपाली जनताहरू यहाँ राम्रोसँग छुन, आदिवासी त्यहाँका मगर जन समुदायहरू सोझो मान्छेलाई आज जमिन कौडीको भावमा खेरपेर त्यहीबाट विस्थापित गरिँदैछ। आज तनहुँ मात्रै हुँदैछ, दमौली मात्रै हुँदैछ, आज तल रूपन्देही मात्रै हुँदैछ, नवलपरासीमा देशैभरि हामी सुन्दैछौँ एमसिसीलाई देशभरि एउटा जालामा हालिँदैछ। नेपाल कर्णालीसम्म पुर्याइँदैछ यो एमसिसीलाई, कोशीसम्म पुर्याइँदैछ, डाँडाकाँडासम्म पुर्याइँदैछ, बारपाटसम्म पुर्याइँदैछ, हामीले त्यो सुनिरहेका छौँ। त्यसैले हरेक नेपालीहरू यहाँबाट सुन्नुहोस्, तपाईँ विदेशीको पैसाको लोभमा फस्नुभयो भने, तपाईँ आजले कुरा बुझ्नु भएन भने, कुनै दलालले भित्रभित्र तपाईँलाई उचालेको भरमा तपाईँ फस्नुभयो भने, तपाईँको आउँदो पुस्तौँ पुस्ताले धेरै दुःख पाउनेवाला छ, धेरै अपमानित हुनुपर्नेछ। त्यसैले यो कुरालाई सबै नेपालीले हेर्का राख्नुहोस्। यति कुरा म भन्न चाहन्छु र अमेरिकालाई भन्न चाहन्छु, राम्रो महोदय, तपाईँ यहाँबाट सिग्नेचर गरेर गए पनि यो सुनाइदिनुहोस्, एमसिसी नेपालमा लागु हुँदैन, हामी नजाउँ, खारेज गरौँ, अर्को ढङ्गले दिने भए दिउँ, होइन भए नेपालमा लागु हुँदैन भन्ने कुरा वाइडेन प्रशासनलाई तपाईँले सुनाइदिनुहोस्। हाम्रो यो आग्रह छ, नेपालमा यो लागु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, नेपाल सरकारलाई भन्नुपर्छ हामीले, हेमा नेपाल सरकार रात दिन विकासको कुरा गर्छ, शान्तिको कुरा गर्छ, होइन सुशासनको कुरा गर्छ, सारा कुरा गर्छ। समयले प्रधानमन्त्रीसँग हामीसँग हिँडी पनि रहेका थियौँ र आज हामीले एउटा कार्यक्रम स्थगित गरेर म तपाईँहरूको बिचमा आएको छु। हाम्रो भनाइ के छ भने, नेपाल सरकार जो भन्ने गर्छ उसले शान्ति चाहेको हो भने, के एमसिसीले नेपालमा शान्ति ल्याउँछ? यो कुरा सरकारले जनतालाई भन्नु पर्यो। के नेपालमा एमसिसीले विकास लिएर आउँछ? के एमसिसीले नेपाली जनतालाई सुशासन दिन्छ? सब उल्टो हुनेवाला छ यहाँ, यो कुरा सबैले एक राखिराख्नुहोस्। एमसिसीले नेपालमा शान्ति होइन, नेपाली जनताले कहिल्यै नबोकेको युद्धको लाप्ता बोकेर आउँदैछ, यो कुरा हेक्का राख्नुहोस्। र काङ्ग्रेसले विशेष गरेर सुनोस्, म काङ्ग्रेसलाई भन्न चाहन्छु, केपी ओलीले एमसिसी पास गरौँ भनेर प्रस्ताव गर्दाखेरि विरोध गर्ने शेखर कोइरालाहरू, विरोध गर्ने गगन थापाहरू आज नआग्रह गर्दै एमसिसी पास गरेर एमसिसीको बचाउमा जो लागेका छन्, काङ्ग्रेसले अर्को गल्ती गर्दैछ। 50 सालमा गरेको जस्तै गल्ती हुन्छ, यो 49 सालमा गरेको जस्तै गल्ती हुन्छ, होइन? सबैको व्यवस्था हो भन्दाखेरि काङ्ग्रेसले एकचोटि सत्ता चलाउँछ भन्दाखेरि के भयो? जनयुद्ध जन्मियो। यो कुरा राम्रोसँग हेर्दै राख्नुहोस्। उल्टो दमन गरेर रोमियो अपरेसन गर्दाखेरि के भयो? उल्टो रोल्पा रुकुमका जनतालाई दमन गर्दाखेरि के भयो? आज एमसिसीको विरोध गर्ने नेपाली जनताहरूलाई, नागरिकहरूलाई जेल हाल्छु भन्ने हो भने, दमन गर्छु भन्यो भने, या अरू कुनै तरिकाले गर्छु भन्यो भने, यो सुनिराख्नुहोस् सरकार। काङ्ग्रेसले पनि सुन्न जरुरी छ, प्रचण्डले पनि सुन्न जरुरी छ र के एकराको सुने, एमसिसीले शान्ति होइन नेपालमा अर्को 52 सालको तयारी गर्दैछ। यो कुरा राम्रोसँग हेर्दै राख्नुपर्छ। यो हामीले चाहेको कुरा होइन। यहाँ फेरि पत्रकार बन्द गरेर यो भन्लान् कि ओ धम्की दिए, होइन, उहाँ बबरमनमा उभिएर विप्लवले धम्कीको कुरा होइन, यो न्यायको कुरा हो। यदि त्यति बेला हाम्रो दिदीबहिनीहरूलाई नाङ्गै नउडाएको भए, त्यति बेला हाम्रो पहाडमा अपरेसन नगरेको भए, त्यति बेला हाम्रो घरबास नलुटिएको भए, हामीले सायद जनयुद्ध गर्न सोच्नु पर्थ्यो।
अत्याचारले विद्रोह जन्माउँछ नि, तमाहरूले विद्रोह जनाउँछ, नेपाली जनताले अस्वीकार गर्दा गर्दै एमसिसीलाई लाग्छु भन्ने सपना देख्नु भनेको नेपालमा शान्ति ल्याउने होइन, नेपालमा युद्ध जन्माउने हो यहाँ। त्यसैले यो कुरा तपाईँको चाहिँ राम्रोसँग हेरेर राख्नुपर्छ, सरकारले यो कुरा बुझोस्। दोस्रो कुरा, यसले विकास ल्याउनेवाला छैन, यसले चाइनालाई घेर्ने, यसले नेपालका वामपन्थी आन्दोलनलाई, देशभक्तहरूलाई, कम्युनिस्टहरूलाई, वामपन्थी समाजवादीहरूलाई सखा पार्ने दुवासिपमा बोकेर आइराखेका छन्। यो हामी राम्रोसँग बुझ्छौँ। अमेरिकालाई रातो झन्डा मन पर्दैन, हामीलाई थाहा छ। अमेरिकालाई देशको स्वाधीनता पनि मन पर्दैन, हामीलाई थाहा छ। अमेरिकालाई आफ्नो खुट्टामा उभिएको देश हेर्न चाहँदैन अमेरिकाले, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर हामी उभिन्छौँ त के गर्छौ तिमी? हामी के अमेरिका हान्न गएका छौ? रातो झन्डा त हाम्रो गाउँमा, हाम्रो धरतीमा, हाम्रो देशमा पुगिरहेका छौ नि। तिमीलाई मन पर्दैन भने आँखा बन्द गरेर हिँड न। तर के कुरा नठान भने, नेपालमा विकासको नाम दिएर साम्राज्यवादी घुसपैठ गर्छु भन्ने रहेका केही मान्छेलाई गर्ने र सरकारले यो कुरा सुन्दैन भने, सरकार एमसिसीबाट विकास हुँदैन। एमसिसीबाट आजसम्म कसैको गुलाम नबनेको देश, आजसम्म कसैको तपाईँको अधीनमा नपरेको नेपाललाई जबरजस्त 21औँ शताब्दीमा एउटा उपनिवेशमा बदल्ने खेलमा सरकार सहभागी नबनोस्। सरकारले त्यो अपराध नगरोस्। हामी सरकारलाई यहाँबाट चुनौती दिन चाहन्छौँ, यदि तपाईँको चाहिँ विकासको नाममा नेपालको स्वाभिमानलाई खोस्ने दुस्साहस गरिन्छ भने, यदि विकासको नाममा नेपालको समाजवादी आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र हुन्छ भने, नेपालमा अहिले तपाईँ हामीले सुनिरहेका छौँ सामाजिक सद्भाव खलबल ल्याउने को लागेको छ? के नेपालका कम्युनिस्टहरू लागेका छन्? के नेपालका वामपन्थी देशभक्तहरू लागेका छन्? समाजलाई भाड्ने, जाति जातिलाई उछाल्ने, धर्म धर्मलाई उछाल्ने, भिडाउने को लागेको छ? कम्युनिस्टहरू लागेको छ? सब साम्राज्यवादीका गोटीहरू लागेका छन्, साम्राज्यवादीका दलहरू लागेका छन्। नेपाली जनताहरूको सद्भावलाई भत्काउने, नेपाली जनतालाई आपसमा भिडाउने, जुलाउने, उचाल्ने, पछार्ने र नेपाललाई आफ्नो कब्जाभित्र पार्ने साम्राज्यवादीको दुश्चित चाहिँ कुत्सित एउटा खेल हो। त्यसैले हामी के भनेका छौँ भने, आदरणीय जनसमुदायहरू, सरकारले राम्रोसँग सुनोस्। यो विकास हुनेवाला छैन, यो सार्वभौमिकता पनि बच्नेवाला छैन। त्यसैले सरकारले यदि साँच्चै नै यदि शान्ति चाहन्छ भने, विकास चाहन्छ भने, एमसिसीलाई खारेज गरेर सरकारले प्रचण्ड र यहाँबाट घोषणा गरून्, हामीसँग एमसिसी लागू गर्दैनौँ। हामीसँग छलफलमा केही कुरा उहाँले गम्भीर कुरा पनि गर्नुभएको छ, ठिक छ, ती छलफलहरू होला। तर हाम्रो कुरा के छ भने, हेर्नुहोस्, कुनै पनि बहानामा एमसिसी लागू भएर गयो भने त्यो नेपाली जनतालाई स्वीकार्य हुने छैन। सरकार कता उभिने? सरकारले फैसला गर्नुपर्छ, यो प्रचण्डको सरकारले पनि फैसला गर्नुपर्छ। कता? अमेरिकातिर कि नेपाली जनतातिर? कताबाट उभिने? स्वाभिमानतिर उभिने कि उपनिवेशवादीहरूतिर उभिने? साम्राज्यवादीहरूतिर उभिने कि जनतातिर उभिने? यो एउटा ठुलो प्रश्न हो। योमा सरकारले गम्भीर भएर सोचोस् र हामीले जे चाहेका छौँ, नेपाली सरकार नेपालको बढोस्, नेपाली जनताको भावनाको प्रतिनिधित्व गरोस्, जति पनि हस्तक्षेप छन् त्यसको विरुद्धमा उभियोस्। हामी यो सन्देश यहाँबाट प्रवाह गर्न चाहन्छौँ। यदि होइन भने, 52 साल जन्मियो, 52 सालले के जन्मायो? 52 सालले के जन्मायो तपाईँलाई थाहा छ? सारा चिज जन्मायो, जनताको सत्ता जन्मायो, सबै जन्मायो, र अन्तिममा जनताको सत्ता पनि जन्मायो। नेपालमा हामीले के ठान्नुपर्छ भने, यो सिंहदरबारको सत्ता मात्रै सत्ता हो भने ठान्नु हुँदैन। सुकुम्बासीको घरमा पनि सत्ता छ है, यो कुरा राम्रोसँग हेक्का राख। गाउँमा पनि सत्ता छ होइन, यहाँका बुद्धिजीवीहरू, यहाँका मध्यम वर्गहरू, देशभक्तहरूको बिचमा पनि सत्ता छ। त्यो सत्ता जुनसुकै बेला बिउजेर आउन सक्छ। यो कुरा सबैले हेक्का राखौँ भन्ने कुरा हामीले राख्न चाहन्छु। अब आउँछ जनताको कुरा, जनतालाई पनि हामीले यहाँ भन्नुपर्छ। नेपाली जनतालाई डब्बु बनाउन खोजिँदैछ 17 नेपाली जनता। तपाईँ हामी संसारभरि पसिना बगाएर खाने मान्छे हो, तपाईँ हामी संसारभरि लडेर बाँच्ने मान्छे पनि हौ। अहिले म सुन्दैछु कि युक्रेन वारमा पनि रसियाको सेनामा नेपाली भर्ती भइसक्यो, यो सुनिँदैछ आज। रसियाले पनि नेपालको युवालाई भर्ती गर्दैछ, मेरो कानमा पनि परेको थियो, कति लाख दिन्छ सर भन्ने कुरा। उस्तै परे युवाहरूको मन अलिकति होइन, पैसा पनि लडाइँ पनि यस्तो छ नि त नेपालको। यो ट्रेन नेपाली जनताले आफैलाई बुझ्नुपर्छ। हामीलाई श्रम गर्न पनि कुनै अप्ठ्यारो छैन र हामीलाई लड्न पनि कुनै तपाईँको हिचकिचाहट छैन। नेपालको युवा लड्न पनि सक्छ, श्रम गर्न पनि सक्छ, यो राम्रोसँग एक राख्नुपर्छ होइन। ब्रिटिसले लाउने भएर फोकल्यान्डको टापुमा लड्यो नेपाली, मलायाको टापुमा, मलेसियामा लड्यो नेपाली,
हङकङमा लड्यो, सिङ्गापुरमा लड्यो, कति कैयौँ अफगानिस्तानको युद्धमा अरूको लाउरे बनेर पनि नेपालीहरू लडेको छ नि। नेपालमा पनि भारतको कारगिलमा लड्यो, भारतका सिमानेगाउँमा उभिएर ड्युटी गरे नेपालको युवाले। त्यसैले हामी के बुझ्नुपर्छ भने हामी दब्बु हुनु हुँदैन, नेपालका बसेका मान्छेहरू दब्बु हुनु हुँदैन। यहाँ तपाईँ हामीलाई लोभ देखाइँदैछ, केही मान्छेहरू लोभिएका छन् र केही मान्छे डराएका छन्, यसरी हल्लिएका छन्। हामी लोभिनु पनि हुँदैन, हामी डराउनु पनि हुँदैन, हामी डलरको अगाडि लोभिनु पनि हुँदैन, हामी अमेरिकन बन्दुक र बलको अगाडि डराउनु पनि हुँदैन। त्यसैले नेपाली जनताहरू हामीले भेक्क राखिराख्नुपर्छ। नेपाली जनता भने स्वाभिमानी जनताहरू हुन्, श्रमिक जनताहरू हुन्। हामी संसारका देशका लागि लड्न सक्छौँ भने, हामी संसारका बगैँचाहरू फुलाउन सक्छौँ भने, हामी संसारभरिका सहरहरूलाई सफा गराउन सक्छौँ भने, हामीले एक दिन आवश्यक पर्दाखेरि आफ्नै देशको लागि किन नलड्ने, आफ्नै देशको लागि किन नलड्ने, आफ्नै सेना बनाउन किन तयार नहुने, आफ्नै तपाईँको धरतीमा देशको स्वाधीनता बचाउनको लागि हामी किन नलड्ने। त्यसैले जनताहरू दब्बु हुनु हुँदैन। आज दब्बु पुन सवार गरिरहेको छ नेपालको आकाशमा, नेपालका बाटोहरूमा साम्राज्यवादीले छरेका कुइरोमा दब्बु पनि दौडिरहेको छ। दब्बुपनलाई खारेज गरौँ, दब्बुपनलाई खारेज गर नेपालीहरू। अरूलाई बुझ्ने नेपाली, अरूलाई सेवा गर्ने नेपाली, अर्काको लागि लड्ने नेपाली आफैलाई बुझ। नेपाली जनता आफैले आफैलाई बुझ्नुपर्छ, नेपालका युवाहरूले आफैलाई बुझ्नुपर्छ। नेपाललाई बदल्नको लागि एकचोटि उठ्नु पऱ्यो भने उठ्न तयार हुनुपर्छ नेपाली जनतालाई हाम्रो अपिल छ, हाम्रो अपिल छ। एमसिसीले यदि हाम्रो देशमा जबरजस्ती दागा धार्यो भने, जबरजस्ती षड्यन्त्र गर्यो भने यहाँ तयार हुनुपर्छ नेपाली जनताको बिचमा हाम्रो सन्देशै छ। म यति कुरा राख्न चाहन्छु र अन्तिममा म के भन्न चाहन्छु भने, हेर्नुहोस्, यहाँ हामी चार पार्टी छौँ, अरू सबै छौँ, कम्युनिस्टहरू पनि छौँ। अब सायद केही समयपछि ठुला ठुला आन्दोलन हुनेवाला छन्, यहाँ ठुला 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 आन्दोलन हुन्छ, यहाँ हुनेवाला छ। त्यसैले कम्युनिस्टहरू आँकान खोलेर सुन, सबै कम्युनिस्टहरू तिम्रो भविष्य सिद्धिँदैछ है। केपी ओलीदेखि लेखेर लिएर कहाँ कहाँ सुन्नुपर्ने सबले सुन, अलिकति दम्भ, अलिकति कुण्ठा, अलिकति हिन्ता बालेर कोही बाँच्न जरुरी छैन देशमा। सबैले बुझिराख, सबैले बुझिराख्नुपर्छ यो देशलाई यहाँसम्म ल्याउनेमा कम्युनिस्टहरूको ठुलो भूमिका छ, देशमा तौरको ठुलो भूमिका छ, प्रगतिशील लोकतन्त्रवादीहरूको पनि ठुलो भूमिका छ। काङ्ग्रेसले पनि कुनै बेलामा क्रान्तिकारी र अग्रगामी भूमिका पुरा गरेको हो, तर फेरि पनि यहाँ सम्झना आउन जरुरी छ कि हेर्नुहोस्, नेपालमा कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने, समाजवादी आन्दोलनलाई समाप्त पार्ने, देशभक्तहरूलाई समाप्त पार्ने र यहीँका मान्छेका केही मुकुन्डाबाट नेपालमा जेलेनिस्की जन्माउने र नेपाललाई युक्रेनमा धकेल्ने, नेपाललाई ध्वंस बनाउने, नेपालको प्राकृतिक सम्पदाहरू कब्जा गर्ने एउटा षड्यन्त्र हुँदैछ।